रूम सेटअप टुर इन नेपाल। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेललाई दबाउनुहोस्। भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नुहोस्। आजको भिडियोमा नेपालमा तपाईँले पनि कस्तो खाले चाहिँ तपाईँको रुम सेटअप गर्दाखेरि आकर्षक देखिन्छ होला त्यसको बारेमा छोटो डिटेल लिएर आएको छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेललाई दबाउनुहोस्। एउटा रुम सेटअपको नमुना तपाईँलाई देखाउने छु जुन तपाईँलाई मन पर्यो भने तपाईँले पनि आफ्नो घरको अथवा आफ्नो कोठाको रुमको सेटअप त्यसरी नै तपाईँले मिलाउन सक्नुहुनेछ। त नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, युट्युब च्यानल टेक लाक्पाको साथमा। अब हामी ढिला नगरिकन युट्युबको जुन यो रुम सेटअप छ यो रुम सेटअप देखाउनतर्फ लाग्छौँ। पछाडिको ब्याकग्राउन्ड एकदमै आकर्षक देखिएको छ जुन तपाईँको एकदमै राम्रो डिजाइन रहेको छ, टाइलको डिजाइन हैन। त्यसपछि तपाईँको बीचमा चाहिँ यहाँनिर बाथरुमको ढोका रहेको छ। भित्र तपाईँले चाहिँ बाथरुम टोयलेटहरू राखिएको छ। तपाईँले पनि त्यसरी नै राख्न सक्नुहुनेछ। र यसरी तपाईँले चाहिँ यतातिर घुमाउनुहुन्छ भने तपाईँको एउटा सामान राख्ने टुल राखेको छ। त्यसपछि तपाईँको यहाँनिर एउटा सेटअप बक्स छ, माथि टिभी राखेको छ हैन। यसरी नै तपाईँले पनि आफ्नो रुमको सेटअप गर्न सक्नुहुनेछ। र तपाईँ यसरी ब्याकग्राउन्डमा आउनुहुन्छ भने तपाईँको यतातिर बेडहरू राखिएको छ। यता तपाईँको डिजिटल लाइट रहेको छ हैन। माथितिर तपाईँले चाहिँ नि एसी देख्न सक्नुहुनेछ र यतातिर विन्डो रहेको छ हैन। एकदमै राम्रो तरिकाले चाहिँ तपाईँले यसरी नै आफ्नो पनि रुमको सेटअप मिलाउन सक्नुहुनेछ। कस्तो लागिरहेको छ रुमको सेटअप? यस प्रकार तपाईँले चाहिँ नि सिंगल बेडको चाहिँ दुईवटा बेडहरू पनि तपाईँले चाहिँ नि च्याट्ट मिलाएर राख्न सक्नुहुनेछ हैन। कोठा अलिकति सानै भए तापनि तपाईँको चाहिँ मिलाएर चाहिँ त्यसको डिजाइन सेटअप राम्ररी गर्न सक्यो भने त्यो रुमको अथवा त्यो कोठाको शोभा एकदमै आकर्षक हुन्छ र धेरै नै शोभा बढ्ने गर्दछ, राम्रो पनि देखिने गर्दछ। सो तपाईँले पनि तपाईँको चाहिँ घरमा अथवा तपाईँको होटेलमा अथवा कुनै पनि अफिसमा तपाईँको रुमको सेटअप गर्ने तयारी गर्दै हुनुहुन्छ भने कस्तो लाग्यो आजको यो सेटअप? एउटा नमुना मैले तपाईँलाई देखाएँ हैन। तपाईँले पनि यसरी नै सेटअप गर्न सक्नुहुनेछ। यस्तै इम्पोर्टेन्ट जानकारी पाउनका लागि युट्युब च्यानल टेक लाक्पालाई सब्सक्राइब गरी बेललाई दबाउनुहोस्। कस्तो लागिरहेको छ भिडियो? यो छोटो मिठो हैन। तपाईँको चाहिँ धेरै पछि चाहिँ एउटा सेटअप भिडियो लिएर आएको छु। तपाईँको चाहिँ यतातिर टिभी चलिरहेको छ हैन। म चाहिँ अहिले मुभी हेर्ने तयारीमा छु यहाँनिर। तपाईँको चलिरहेको छ र मुभी हेर्नुभन्दा पहिला चाहिँ यो सेटअप एकदमै मन परेको हुनाले मैले एउटा छोटो भिडियो बनाएर चाहिँ हाम्रो दर्शकलाई पनि सेयर गरौँ भन्ने उद्देश्यले यो भिडियो तयार पारेको छु हैन। यो पछाडि तपाईँको डिजिटल लाइट हो हैन। डिजिटल ऐना भन्दा नि फरक पर्दैन। जुन लाइट रहेको छ तपाईँको यसमा यसरी तपाईँले चाहिँ यहाँनिर यसरी टच गर्दाखेरि तपाईँको लाइट अफ हुन्छ हैन। यसरी चाहिँ तपाईँले टच गर्दाखेरि लाइट अन हुन्छ। तपाईँले पनि यसरी चाहिँ आफ्नो घरमा डिजिटल लाइटहरू पनि राख्न सक्नुहुनेछ। एकदमै आकर्षक देखिन्छ डिजिटल लाइट हैन। पछि जुन तपाईँको युट्युबको अर्निङले मैले पनि घर बनाइरहेको छु त्यो घरमा मैले पनि यसरी नै तपाईँको सेटअप गर्ने तयारी रहेको छ हैन। मैले चाहिँ यो सेटअप एकदमै राम्रो लाग्यो। तपाईँको ठाउँ साँघुरो भए तापनि तपाईँको एकदमै बेस्ट रहेको छ हैन। माथि तपाईँको एउटा सिलिङ फ्यान पनि रहेको छ र तपाईँको यता पर्दाको डिजाइन विन्डो हैन एकदमै बेस्ट रहेको छ। र उता तपाईँको चाहिँ नि बाहिर जाने ढोका रहेको छ उतातिर र ठ्याक्क बिचमा तपाईँको चाहिँ बाथरुम र टोयलेटको चाहिँ डोर रहेको छ। सो थ्याङ्क यू सो मच तपाईँहरू सम्पूर्णलाई। यो सर्ट एन्ड स्विट भिडियो कस्तो लागिरहेको छ लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र यस्तै जानकारी रेगुलर हेर्नका लागि यो छोटो मिठो भिडियोको साथमा म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा बिदा चाहन्छु। यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। र तपाईँहरूको पनि घर बनाउँदै हुनुहुन्छ, रुम सेटअप गर्ने तयारीमा हुनुहुन्छ भने यो सेटअप कस्तो लाग्यो? मन पर्यो भनेर कमेन्ट गर्नुहोस् र मन परेको छैन भने मन परेन भन्नुहोस्। जस्तो तपाईँको मनमा जिज्ञासा उठ्छ त्यसरी नै कमेन्ट गर्नुहोस् र यो भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस्। म लाक्पा शेर्पा बिदा चाहन्छु। नमस्कार।